हेलो एभ्रीबडी, फेरि पनि तपाईँहरूलाई सेप स्कुलमा स्वागत छ। आज हामी स्पेसल कुरा गर्नेछौँ। त्यो भनेको होटल लाइनमा तपाईँले इन्टरभ्यू दिँदाखेरि अन्तर्वार्ता दिँदाखेरि के कुरालाई ध्यान दिनुपर्छ। सेपमा अथवा कुनै पनि डिपार्टमेन्टमा होइन, कुनै पनि विभागमा, हाउसकिपिङ, फ्रन्ट अफिस, एफएनबी, वेटर, सेफ्स, कुक, कुनै पनि विभागमा तपाईँले अन्तर्वार्ता दिँदै जानुहुन्छ भने तपाईँ के कुरामा ध्यान दिनुहुन्छ। यदि होटलको म्यानेजमेन्टहरूले लिँदैछ भने स्पेसली हामीले दुईवटा कुरामा ध्यान दिनुपर्छ। एउटा टेक्निकल स्किल्स, एउटा इमोसनल स्किल्स। टेक्निकल स्किल्स र इमोसनल स्किल्स, यो दुईवटा स्किल्स मात्रै हेर्छौँ होइन। यो दुईवटा हेर्दाखेरि टेक्निकल स्किल त्यति महत्त्वपूर्ण अर्थ राख्दैन सुरुमा, बिगिनिङमा। किनकि तपाईँ अब कुन पोजिसनमा जानुहुन्छ, कुन सानो तपाईँ छिर्दै हुनुहुन्छ, सुरुको बिगिनिङ पोजिसनमा हुन्छ नि, त्यसले त्यति अर्थ राख्दैन। इमोसनल स्किल्समा उनीहरूले धेरै ध्यान दिन्छ। इमोसनल स्किल्स भनेको के हो? टेक्निकल स्किल्स भनेको सिकाउन सकिन्छ होइन, सिकाउन सकिन्छ। त्यो तपाईँलाई तालिम दियो भने, तपाईँलाई ट्रेनिङ दियो भने तपाईँले त्यसलाई एक्युर्ड गर्नु सक्नुहुन्छ, तपाईँले लिन सक्नुहुन्छ। तर इमोसनल स्किल्स भनेको चाहिँ गाह्रो हुन्छ। यसलाई वर्षौँ लाग्न सक्छ यसलाई सिक्नको लागि, इम्प्लिमेन्ट गर्नको लागि। किनकि एटिच्युड हो नि त, यो त होइन, एटिच्युड हेर्ने दृष्टिकोण हो नि त। त्यसले गर्दाखेरि तपाईँले इमोसनल स्किल्समा पोख्त हुनुपर्छ। तपाईँले जागिर खानुहुन्छ, होटलमा छिर जानुहुन्छ अरे, यदि म्यानेजमेन्ट, टप म्यानेजमेन्टहरूले चाहिँ एउटा इन्टरभ्यू लिँदैछ भने, जस्तो अब कुनै एजेन्टले लिँदैछ, कुनै थर्ड पार्टिजहरूले लिँदैछ भने तिनीहरूलाई त्यति साह्रो विज्ञ नहुनसक्छ। त्यसले गर्दाखेरि कुनै पनि टप म्यानेजमेन्ट, होटलको आफ्नै म्यानेजमेन्टहरूले लिँदैछ भने चाहिँ तपाईँले इमोसनल स्किल्स, त्यसलाई सफ्ट स्किल पनि भन्छ, सफ्ट स्किल पनि भन्छ, त्यसलाई तपाईँले फोकस गर्नुपर्छ। त्यो के हो भने भनिन्छ कि 51% चाहिँ एउटा इम्पोर्टेन्ट राख्छ होइन, 100%मा 51% चाहिँ इमोसनल स्किल्स चाहिँ अर्थ राख्छ, अनि 49% मात्रै टेक्निकल स्किल्स अर्थ राख्छ। टेक्निकल स्किल्स भनेको एक्युर्ड स्किल हो। त्यो भनेको जन्मजात नलिएर आएको होइन, त्यो भनेको मान्छेले जन्मजात पछि सिकेको कुरा हो, पछि सिक्ने हो, सिकेर तालिम गरेर पोख्त आफूलाई मास्टर बनाउनु हो है। तर इमोसनल स्किल्स भनेको चाहिँ जन्मजात लिएर आएको पनि हुन्छ, कुनै त्यसलाई सिक्न पनि धेरै समय लाग्छ। ट्रेन गर्नुलाई, तालिम दिनुलाई पनि डिकेड होइन, वर्ष दशकौँ लाग्न सक्छ। त्यसले गर्दा होटल लाइन भनेको फेरि यति सेन्सिटिभ एरिया हो जहाँ चाहिँ इमोसनल पार्ट हो। गेमै सारा इमोसनलको गेम हुन्छ यहाँनिर होइन, गेम सारा इमोसनको हुन्छ। त्यसले गर्दाखेरि इमोसनल स्किल पार्ट चाहिँ स्ट्रङ बनाउनुपर्छ। के हुन्छ इमोसनल स्किल पार्टहरू, कसरी गर्ने त भन्ने बारेमा हामी एउटा सानो कन्सेप्ट, एउटा धारणा बनाउँछौँ होइन। जस्तो तपाईँमा इन्थुजियाज्म हुनुपर्छ। तपाईँ इन्टरभ्यू जानु भने तपाईँमा सिक्ने होइन, क्युरियोसिटी होइन, एउटा जिज्ञासु बन्ने होइन, एउटा जिज्ञासा भन्ने, प्रश्नहरू गर्ने, क्वेसनहरू गर्ने। अनि तपाईँलाई हायर गर्दाखेरि सुरुमा सानो पोजिसनमा हायर गरेको हुन्छ, तर कम्पनीले चाहिँ एउटा कस्तो गरेर लङ टर्म भिजन राखेर हायर गरेको हुन्छ क्या। उसले चाहिँ तपाईँलाई त्यही सानै पोजिसनमा, सुरुमा बिगिनिङमा छिर्नुभयो सानोतिनो पोजिसनमा, तपाईँलाई जीवनभरि नै तपाईँलाई वर्षौँसम्म त्यही सानो पोजिसनमा राख्ने खालको उद्देश्यले हायर गरेको हुँदैन। उनीहरूले भनेको अब इट्स कन्टिन्युस इम्प्रुभमेन्ट हुन्छ, अर्गनाइजेसन होटल एक्सपान्डिङ हुन्छ होइन, बिजनेसहरू एक्सपान्सन हुन्छ हुँदाखेरि उनीहरूलाई ठुल्ठुलो लिडरहरू चाहिने हुन्छ, ठुल्ठुलो पोजिसनमा मानिसहरू चाहिन्छ पछि भविष्यमा गएर, आजको 10औँ वर्ष पछाडि, 15 वर्ष पछाडि, 6-7 वर्ष पछाडि। उनीहरूले सानोबाटै हायर गर्दाखेरि के हुन्छ भने उनीहरूले मानिस हेरेर हायर गर्छ। यो मान्छेले भविष्यमा कति इम्प्रुभमेन्ट गर्न सक्छ, कति एचिभमेन्ट गर्न सक्छ, कस्तो खालको होइन मेन्टालिटी छ, कसरी जिज्ञासु बन्छ भन्दा कति साह्रो प्यासनेबल छ होइन, प्यासन छ यसमा, र उसले कति साह्रो क्वेसनहरू, प्रश्नहरू गर्छ। यावत कुराहरू चाहिँ उनीहरूले मध्यनजर गर्छ। टेक्निकल पार्टहरू तालिम लिएको छ भने राम्रै हो होइन, राम्रो हो, नलिए पनि राम्रो हो। उनीहरूले त्यो पछि गएर आफ्नै होटल, मल्टिनेसनल चेन, ठुल्ठुला होटलहरूको चाहिँ आफ्नै एउटा डेभलपमेन्ट होइन, पर्सनल डेभलपमेन्ट, कोचिङ गर्ने, सिकाउने एउटा आफ्नै सिस्टम हुन्छ। उनीहरूले भरपुर तालिम दिन्छ होइन, भरपुर टुल्स, रिसोर्सेसहरू होइन सबै दिन्छ र बनाउँछ। र हामीले इन्टरभ्यू दिँदाखेरि इम्पोर्टेन्टली त्यो कुरालाई ध्यान दिनुपर्छ र तपाईँ जिज्ञासु गर्नुपर्छ। तपाईँ चाहिँ एउटा इन्थुजियाज्म हुनुपर्छ होइन, तपाईँमा चाहिँ एउटा प्रश्न गर्ने अनि तपाईँले हरेक कुराहरूको चाहिँ जिज्ञासु भएर सोध्ने, प्रश्नहरू पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ तपाईँ कस्तो हुन्छ भने इमोसनल स्किल्स, तपाईँ कतिको चाहिँ आफ्नो इमोसनलहरूलाई कन्ट्रोल गर्न सक्छ, त्यसलाई इमोसनल इन्टेलिजेन्स पनि भन्छ। तपाईँ कसरी आफूको भित्र सेल्फ अवेरनेस, तपाईँ कति आफ्नो
आफ्नो होइन आफूभित्र भएको इमोसनहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ, अब्जर्भेसन गर्न सक्नुहुन्छ। तपाईँ स्माइल्स गर्नुहुन्छ कि हुन्न मानिसको अगाडि भेट्दाखेरि, तपाईँ स्माइल्स, तपाईँ आई कन्ट्याक्ट गरेर हेर्नुहुन्छ कि हुँदैन, सिधै आँखामा आँखा जुदाएर मुसुक्क 3 सेकेन्ड हाँस्नुहुन्छ कि हुँदैन, यो कुराहरू ध्यान गर्छ। तपाईँ अन्तर्वार्तामा जानुभयो, आँखामा आँखा जुदाएर जसले अन्तर्वार्ता लिइरहेछ त्यसलाई मुसुक्क 3 सेकेन्ड हाँस्नु भयो भने तपाईँले यो एउटा पोजिटिभ इमोसन्स ट्रान्समिसन गर्नुभयो। तपाईँले पोजिटिभ इमोसन चाहिँ उसलाई सिग्नल दिनुभयो र उसले अटोमेटिक त्यो जो तपाईँको अगाडि अन्तर्वार्ता लिने मान्छे छ त्यसले तपाईँलाई अटोमेटिक स्माइल बाई एन्सर दिन्छ। यसलाई चाहिँ नन भर्बल कम्युनिकेसन भन्छ होइन। नन भर्बल कम्युनिकेसन चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको बोल्ने स्टाइल, तपाईँको हिँड्ने स्टाइल, तपाईँको ड्रेसअप, तपाईँले कसरी ड्रेसहरू लगाउनु भएको छ, यी कुराहरूले चाहिँ तपाईँले कम्युनिकेट गरिरहनु भएको छ। तपाईँको जसले अन्तर्वार्ता लिइरहेछ उसँग तपाईँले कम्युनिकेट गर्नुहुन्छ। तपाईँले बोल्ने वर्डले चाहिँ धेरै कम हुन्छ कम्युनिकेसन होइन, तर तपाईँको नन भर्बल कम्युनिकेसन जुन चाहिँ बडी ल्याङ्ग्वेज, स्माइल होइन, अनि यस्ता कुराहरू चाहिँ महत्त्वपूर्ण अर्थ लाग्छ। स्पेसल्ली होटल इन्डस्ट्रीमा त्यसले ध्यान दिनुपर्ने कुराहरू इमोसनल स्किल्स। तपाईँमा टेम्पर कतिको छिटो आउँछ, तपाईँ कति एग्रेसिभ भएर चाहिँ बोल्नुहुन्छ, तपाईँ कति लिसनिङ पावर छ, कति ध्यान दिएर सुन्नुहुन्छ, कति कन्सन्ट्रेट भएर सुन्नुहुन्छ, तपाईँ कति स्माइल होइन एउटा स्माइल गर्नुहुन्छ, पोजिटिभ इमोसन्स ह्याप्पिनेसहरू देखाउनुहुन्छ, यी कुराहरूले तपाईँको इन्टरभ्यूमा मद्देनजर गर्छ। त्यसले टेक्निकल स्किल्स इट डजन्ट म्याटर होइन, यसले अर्थ राख्दैन, त्यो पछि तपाईँलाई सिकाइन्छ, तपाईँलाई दक्ष बनाइन्छ। तर तपाईँको भएको इमोसनल स्किल्स, तपाईँको चाहिँ एउटा होटेलियरलाई चाहिने एकदम मेन इम्पोर्टेन्ट स्किल्स भनेको इमोसनल स्किल्स। तपाईँ आफूभित्र कतिसम्म अवेरनेस छ, सेल्फ अवेरनेस छ, तपाईँ कतिसम्म आफू इमोसनलाई कन्ट्रोल गर्नु सक्नुहुन्छ र आफ्नो छेउमा भएको अरू मान्छेहरूलाई पनि प्रभावित गर्नुहुन्छ। अरू मानिसको इमोसन पनि बुझ्नुहुन्छ। अरू मानिसको इमोसन बुझेर, कुनै पनि मानिसको इमोसन बुझेर त्यो मान्छेको इमोसनलाई ह्यान्डलिङ गर्नु, त्यो मान्छेको इमोसनलाई बुझेर त्यसलाई चाहिँ त्यस्तै खालको एन्टिसिपेट एक्सनहरू गर्नु। र ऊ रिसाएको छ भने उसलाई कसरी कुल डाउन गर्ने, ऊ खुसी छ भने उसलाई कसरी होइन ऊ त्यो खुसी पनि बाँड्ने, यो कुराहरू चाहिँ अर्थ राख्छ होटेलियर हुनलाई। होटेलियर हुनलाई यो कुरा इमोसनल स्किल्स धेरै महत्त्वपूर्ण हुन्छ। म आउनु भाइ बहिनीहरूलाई आज होटल लाइनमा इन्डस्ट्रीमा छिर्न चाहनुहुन्छ, नेपालमा जति हुनुहुन्छ, तपाईँहरूले यो विषयमा धेरै ध्यान दिनुपर्ने हुन्छ। थ्याङ्क यू भेरी मच। आज चाहिँ हाम्रो इमोसनल स्किल्स यही कुरा हो। तपाईँ अन्तर्वार्तामा जाँदै हुनुहुन्छ, तपाईँले मध्यनजर गर्नुपर्ने हुन्छ। र टेक्निकल स्किल्स भनेको चाहिँ तपाईँको सिक्ने कुरा हो, कुकिङ होइन, पढ्ने कुरा हो, सिकेर पनि तपाईँले यसलाई अघि बढ्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच आजलाई।